नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले आज 14 जनाको मृत्यु, 1221 जनामा संक्रमण पुष्टि, 267 जना डिस्चार्ज। सरकारी सरह तलब माग गर्दै सिभिल अस्पतालका कर्मचारीद्वारा आन्दोलन सुरु, सेवा सुविधा सरकारले तोके अनुसार नभएको गुनासो। गणतन्त्र आएको 12 वर्ष बित्दा पनि द्वन्द्वकालका पीडितले अझै पाएनन् न्याय, आयोग बन्यो राजनीतिक दलको भर्ती केन्द्र। कार्यकाल सकिने लाग्दा कुलमान घिसिङको चर्चा चुलियो, पुनः एक पटक अवसर दिनुपर्ने अधिकांशको माग। र विश्वभर कोरोना संक्रमितको संख्या 2,52,00,000 नाघ्यो, ज्यान गुमाउनेको संख्या 8,48,000 पुग्यो। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण 24 घण्टा यता 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10 पुरुष र 4 महिलाको ज्यान गएको हो। महोत्तरी र रूपन्देहीका 2 तथा सुनसरी, मोरङ, रौतहट, नवलपरासी, ललितपुर र भक्तपुरका 1 पुरुषको मृत्यु भएको छ। यस्तै सुनसरी, बारा, महोत्तरी र काठमाडौँका 1 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 221 पुगेको छ। 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ। महिलाहरूमा सुनसरीको 74 वर्षीय 1 जना, बाराको 47 वर्षीय, महोत्तरीको 62 वर्षीय र काठमाडौँको 72 वर्षीय हुनुहुन्छ। आज देशभर 1,221 जनामा संक्रमण पुष्टि भएको छ। 12,717 जनाको पीसीआर गर्दा 873 पुरुष र 348 महिला संक्रमित पाइएका हुन्। यी मध्ये काठमाडौँ उपत्यकाका 429 जना रहेका छन्। काठमाडौँमा 372, ललितपुरमा 12 र भक्तपुरका 45 संक्रमित थपिएका हुन्। आज 267 जना डिस्चार्ज भएका छन्। देशभर 17,518 जना आइसोलेसनमा उपचाररत छन्। यसमध्ये होम आइसोलेसनमा 6,906 र संस्थागत आइसोलेसनमा 10,612 जना छन्। आइसियुमा 144 र भेन्टिलेटरमा 17 जना छन्। मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँ, चितवन लगायत 11 जिल्लामा 500 भन्दा बढी संक्रमित रहेका छन्। यस्तै मुस्ताङ र हुम्ला संक्रमित मुक्त जिल्ला भएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण पत्ता लगाउन गरिने प्रयोगशाला परीक्षणको शुल्क घटाएको छ। मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले पीसीआर टेस्टको शुल्क 4,400 रुपियाँ तोकेको जानकारी दिनुभएको हो। यसअघि पीसीआर परीक्षणका लागि मन्त्रालयले 5,500 रुपियाँ तोकेको थियो। सरकारले गर्ने निशुल्क कोरोना परीक्षणका लागि नयाँ मापदण्ड तोक्ने तयारी मन्त्रालयको छ। अधिकारीका अनुसार अब संक्रमितको निकट सम्पर्कमा आएका, लक्षण देखिएका र अग्रभागमा काम गर्नेहरूको मात्र निशुल्क परीक्षण गर्ने तयारी भइरहेको छ। कोरोना संक्रमणका कारण जनस्वास्थ्यमा परेको असर त छँदैछ, निषेधाज्ञा र लकडाउनका कारण विभिन्न क्षेत्रमा परेको असर अकल्पनीय छ। विज्ञहरू संक्रमणले पार्न सक्ने असरको न्यूनीकरणका लागि सरकार तत्काल गम्भीर नबने अवस्था भयावह हुने तर्क गर्छन्। एक रिपोर्ट।
गत वर्ष डिसेम्बरको अन्त्यमा चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणले नेपालमा पनि कम्तीमा 200 जनाको मृत्यु भइसकेको छ। देशभर हजारौं संक्रमित उपचाररत छन्। संक्रमण फैलिन सुरु गर्दा गर्दै सरकारले गत वर्ष चैत 11 गतेदेखि देशभर लकडाउन गरेको थियो। करिब 4 महिनापछि लकडाउन त हट्यो, तर कोरोनाको संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थाल्यो। यससँगै संघीय राजधानीका 3 जिल्लासँगै देशका विभिन्न स्थानमा निषेधाज्ञा लगाएको छ। तैपनि संक्रमितको संख्या बढेको मात्रै छैन, मृत्युदर पनि उकालो लाग्दैछ। कोरोना संक्रमणको प्रभाव कुनै एक क्षेत्रमा मात्र सीमित छैन, यसले मुलुकका सबैजसो क्षेत्रमा नकारात्मक असर पारेको छ। अहिले कोभिडले सबै प्रसङ्गलाई हामीले भन्न त यसलाई जनस्वास्थ्य सङ्कट भनेका छौँ, तर यो त सबैतिरको सङ्कट हो। ती सबै सङ्कट परिभाषित नभए मात्र हो। अहिले सबै यो त्यो महासङ्कट हो यो त, होइन? अब यस्तै अहिले यसले ल्याइदिएकोलाई अब कसरी यसलाई एप्रोच गर्ने? कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि सरकार संवेदनशील र गम्भीर नभएको जनगुनासो बढिरहेको छ। संक्रमणले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा पारेको परिणाम सरकारले आंकलन गर्न नसकेको विज्ञ बताउँछन्। कोभिड-19 को महामारीले नेपालमा जुन वर्गीय विभेद छ, वर्गीय असमानता छ, आर्थिक हिसाबमा पनि, सामाजिक हिसाबमा पनि, राजनीतिक हिसाबमा पनि यो चाहिँ एकदम छताछुल्ल पार्यो। कोरोना भाइरसले जनस्वास्थ्यमा जति मात्रामा भय बढाएको छ, त्यो भन्दा ठूलो सन्तास रोजीरोटीमा पर्दैछ। यो संकटले अर्को विद्रोहका लागि परिस्थिति सिर्जना गरिदिनु हो कि भन्ने चिन्ता पनि बढेको छ। त्यसैले संक्रमणले पार्न सक्ने असरको न्यूनीकरणका लागि सरकार तत्काल गम्भीर बन्नुपर्छ। यो हो टेलिभिजनको लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। कोरोना संक्रमण नियन्त्रणको लागि उपत्यकाका अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीको लागि निःशुल्क बस सेवा सुरु गरिएको छ। कोभिड संक्रमणको जोखिम बढेपछि उपत्यकामा लगाइएको निषेधाज्ञालाई मध्यनजर गर्दै स्वास्थ्य कर्मीको लागि निःशुल्क बस सेवा सुरु गरिएको हो। नेपाल मेडिकल एसोसिएसन, रोटरी क्लब अफ काठमाडौँ हेल्थ प्रोफेसनल, नेपाल नेसनल अस्पताल कलङ्की, नेपाल स्काउट र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको सहकार्यमा निःशुल्क बस सेवा सुरु गरिएको जनाइएको हो। नेपाल नेसनल अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर प्रकाश पौड्यालले स्वास्थ्य कर्मीलाई अस्पताल जान समस्या परेपछि निःशुल्क बस सेवा सुरु गरिएको बताउनु भएको छ। सवारी साधनका कारण स्वास्थ्य प्रवाहमा बाधा नहोस् भनेर निःशुल्क बस सेवा सुरु गरेको उहाँको भनाइ छ। यो सर्भिस चाहिँ विशेष गरी यो स्वास्थ्य कर्मीहरू हामीले टु स्टार्ट विथ चाहिँ कोभिड हस्पिटलका स्वास्थ्य कर्मीहरूलाई फोकस गरेका छौँ, जसमा डाक्टर, नर्स, प्यारामेडिकहरू सबै हुन सक्छन्। त्यसै गरी बिस्तारै यो सर्भिस चाहिँ बढाउँदै कोभिड हस्पिटल लगायत अन्य हस्पिटलका स्वास्थ्य कर्मीहरूलाई पनि हामीले प्लान गरेका छौँ र यसै गरी अब यसको सुविधा कतिको हुन्छ, यसले कतिको फाइदा गर्छ, त्यसलाई निड एसेसमेन्टको आधारमा चाहिँ हामीले यसलाई अझै बढाउन सक्छौँ। सुरुमा प्रत्येक दिन 3वटा बसले सेवा दिए पनि स्वास्थ्य कर्मीको माग र आवश्यकतालाई हेरेर सेवा र समय बढाउँदै लैजाने बताइएको छ। बस बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म र साँझ 5:30 बजेदेखि 7:30 बजेसम्म चल्नेछ। बाँसबारीबाट सुरु हुने बस त्रिभुवन शिक्षण अस्पताल टिचिङ, कान्ति बाल अस्पताल, वीर अस्पताल, थापाथली अस्पताल हुँदै पाटन अस्पतालसम्म, अर्को बस पाटन अस्पतालदेखि सुरु भई थापाथली, आँखा अस्पताल त्रिपुरेश्वर, वीर अस्पताल, कान्ति बाल अस्पताल, टिचिङ अस्पताल हुँदै बाँसबारीसम्म र अर्को बस चक्रपथ परिक्रमा गर्नेछ। निजामती कर्मचारी सिभिल अस्पतालका कर्मचारीहरूले सरकारी कर्मचारी सरह तलब सुविधा माग गर्दै आन्दोलन सुरु गरेका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले कर्मचारीले पाउने तलब, सेवा सुविधा, बीमा लगायत सरकारले तोके अनुसार नभएको भन्दै आन्दोलन सुरु गरेको हो। कर्मचारीहरूले विभिन्न माग लेखिएका ब्यानरसहित अस्पताल परिसरमा आन्दोलन गरेका हुन्। उहाँलाई अलिकति टाइम व्यवस्थापकलाई हामीले चाहिँ त्यसलाई टेबलमै बसेर कुरा गरौँ भनेर कुरा गरिरहँदाखेरि अलिकति चाहिँ उहाँहरूले व्यवस्था गरेपछि हामीले यो चाहिँ अब यो कोभिडको टाइम छ एउटा, त्यो कोभिडको टाइममा अलिकति
असर पनि नगरोस्। जुन सरकारले एउटा नीति लिएको छ त्यो सँगसँगै हामी पनि जाने र हाम्रा मागहरू पनि सँगसँगै लिएर जाने र पब्लिकलाई ह्याम्पर हुने गरी र सेवा सुविधामा असर हुने खालको कुनै पनि हामीले त्यस्तो कामहरू गर्दैनौँ। अध्यक्ष सन्तोष धिमाले माग पूरा नभएसम्म हातमा कालो पट्टी लगाएर काम गर्ने बताउनु भएको छ। आन्दोलनमा नर्स, ल्याबमा काम गर्ने कर्मचारी, अन्य कर्मचारीको पनि उपस्थिति रहेको थियो। नेपालमा सशस्त्र द्वन्द्व अन्त्य भएर शान्ति प्रक्रियामा हस्ताक्षर भएको दशकौं भइसक्दा पनि द्वन्द्वकालमा बेपत्ता भएका वा मारिएका व्यक्तिका परिवारले न्याय पाउन सकेका छैनन्। पीडितहरूले राहतको व्यवस्थाका साथै तत्काल न्याय दिन माग गरिरहँदा सरकार कानमा तेल हाले झैं गरिरहेको छ। एक रिपोर्ट। अगस्त 30 अर्थात् बेपत्ता भएकाहरूको सम्झनामा मनाइने अन्तर्राष्ट्रिय दिवस। अघिल्ला वर्षमा यो दिन पीडित न्याय माग्दै सडकमा उत्रिएका हुन्थे। यो वर्ष भने कोरोनाको प्रभावका कारण उनीहरूको आवाज कमै सुनिएको छ। तर न्याय नपाएको भन्दै द्वन्द्व पीडितका 41 संस्थाले सरकारले उपेक्षा गरेको भन्दै विज्ञप्ति जारी गरेका छन्। बेपत्ता तथा हराएका व्यक्तिको छानबिनका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोगले न्याय दिनुको सट्टा छानबिनमा ढिलासुस्ती र त्रुटि गरेको सरकारवालाको गुनासो छ। जानकारहरू भने सरकारले नै द्वन्द्वकालीन मुद्दा किनारा लगाउन र न्याय दिन नचाहेको कारण पीडितले न्याय नपाएको बताउँछन्। र कुनै पनि आयोग सफल हुनलाई जबसम्म सरकारले सहयोग गर्दैन तबसम्म त्यो सफल हुन पनि सक्दैन। हुन त पीडितका परिवारहरूले निकै सहयोग गरेका हुन्, विभिन्न सङ्घ संस्थाहरूले पनि निकै सहयोग गरेका हुन्। यी सबको कारणले गर्दा 80% काम गर्न हामीले सफल भयौँ। तर कामै गर्न दिएन, नदिएको कारणले गर्दा चाहिँ त्यत्तिकै पीडा समाधान हुन सकेन। तथ्याङ्क हेर्ने हो भने आयोगमा अहिलेसम्म 3223वटा उजुरी परेका छन् भने 277वटा उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाइएको छ। दोहोरिएका 172वटा उजुरी भने नयाँ पदाधिकारी आएपछि परेका 26वटा उजुरी प्रारम्भिक छानबिन र 2507 उजुरीको विस्तृत अनुसन्धान भइरहेको छ। आफू पनि अनुसन्धानको दायरामा आउने र जेल जाने अवस्था बन्न सक्ने भएकाले यसमा राजनीतिक नेतृत्व मौन भएको विज्ञ बताउँछन्। तर ऐनमा जुन खालको प्रावधानहरू रहनु पर्थ्यो त्यो प्रावधान नरहेको, आयोगका पदाधिकारीहरूको नियुक्ति प्रक्रियामा सबैसँग परामर्श नगरिएको र त्यो आयोग निर्माण गर्ने अन्तर्राष्ट्रिय कानुनद्वारा जुन एउटा सिद्धान्तहरू थिए, मान्यताहरू थिए, त्यो मान्यतालाई चाहिँ के छ भन्दाखेरि आत्मसात नगरेको आधारमा चाहिँ आयोगसँग सहकार्य गर्न यसका सरोकारवालाहरू, पीडित लगायतका सरोकारहरू तयार देखिएन, अन्तर्राष्ट्रिय समुदाय तयार देखिएन। त्यसले गर्दाखेरि त्यो आयोगहरू 4 वर्षसम्म चाहिँ त्यत्तिकै रहेर उहाँहरूको के छ भने काम गर्न नसकेर घर जानुपर्ने अवस्था आयो। पछिल्लो समयमा सरकारले एउटा आयोग त बनायो, तर त्यो आयोग पनि तपाईँले आजै अखबारहरूमा हेर्नुभयो होला, झन्डै 48वटा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा विज्ञप्ति निकालेर यो आयोगहरू विघटन गरेर नयाँ आयोगको माग गरिरहेको अवस्था छ। वर्षौंदेखि न्यायको आशामा बसेका पीडित न्याय पाउने अवस्था नदेखेपछि आक्रोशित बन्न थालेका छन्। राजनीतिक र संवैधानिक परिवर्तन भइसक्दा समेत न्यायबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ। तर राजनीतिक दल र सरकार भने यसप्रति गम्भीर बनेका छैनन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि नियुक्त गर्नुपर्ने आवाज जबरजस्त उठिरहेको छ। सर्वसाधारणले सामाजिक सञ्जालमा कुलमानको पक्षमा माहौल बनाइरहेका छन्। प्राधिकरणको नेतृत्व सम्हालेका र नजिकबाट नियालेकाहरू के भन्छन् त? एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिने लाग्दा विशेष गरी सामाजिक सञ्जालमा पुनः नियुक्तिका लागि अभियान नै चलेको छ। दैनिक 18 घण्टासम्म लोड सेडिङ भोगेका जनता कुलमानको आगमनसँगै उज्यालोमा बस्न पाए, जबकि सर्वसाधारणले तत्काल लोड सेडिङ हट्छ भन्ने कल्पना समेत गरेका थिएनन्। जब लोड सेडिङ हट्यो तब कुलमानको चर्चा चुलियो। कुलमानले चाहे फेरि एकपटक अवसर दिनुपर्ने बताउँछन् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। अब उहाँको पुनर्नियुक्ति हुने या नहुने भने दुईटा कुरा छ। एउटा उहाँको चाहना के छ त्यो हेरौँ होइन। अब हामीलाई बल्ल यो अहिले बामे सरेको छ होइन, एक प्रकारले ट्र्याकमा आएको छ। भोलि इन्डियाको आयात घटाएर हाम्रो प्रतिस्थापन कसरी गर्ने, अब स्टोरेज प्राधिकरणले स्टोरेज हाइड्रो पावर बनाउनु पर्यो होइन, भारतबाट किन्ने योलाई हटाउनु पर्यो। त्यसपछि यो जुन ट्रान्समिसन लाइन उहाँ ठाउँ ठाउँमा गएर एकदम कडा दिएर गराउनु, त्यसलाई कसरी बढाउने, यसलाई यदि हामीले परिपूर्ति गर्नुपर्छ भनेपछि कुलमानजीलाई अब फेरि चान्स दिउँ, उहाँको इच्छा छ भने। कुलमान
कुलमान स्वयंले एक्लो प्रयासले मात्र लोडसेडिङ अन्त्य नभएको बताउँदै आएका छन् ऊर्जा मन्त्री रत्न सञ्चार श्रेष्ठले। लोडसेडिङ अन्त्य हुनुको धेरै कारणमध्ये कुलमानको माग व्यवस्थापनको कौशल पनि एक भएको बताउँछन्। उहाँको कामले मात्रै त्यो लोडसेडिङ घट्यो कि त्यो अलावा अरू पनि कारणहरू थिए, त्यो चाहिँ केलाउनु पर्छ। एउटा त के भने यो माग व्यवस्थापन गर्ने पनि एउटा छुट्टै सिप हो, त्यो धेरै मान्छेसँग छैन। जुन उहाँसँग छ त्यो चाहिँ उहाँ एमडी नियुक्त हुनुभन्दा 5-7 वर्ष अगाडि नै हामीले महसुस गरेका थियौँ। त्यसो त कुलमानको आलोचक नभएका होइनन्। आधार तयार भइसकेकाले कुलमानको ठाउँमा अर्को व्यक्ति भए पनि लोडसेडिङ अन्त्य हुन्थ्यो भन्नेहरू पनि छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफले कुलमानले अभिभावकीय भूमिका खेल्न नसकेको बताउँछन्। खुल्ला प्रतिस्पर्धाको आधारमा कार्यकारी निर्देशक नियुक्त गर्नुपर्ने उनको तर्क छ। हामीले परिकल्पना गरेको समृद्धि र ऊर्जाको सम्बन्ध यही हो, यति मात्रै हो। म त बौद्धिक जगतलाई यसमा तपाईहरुले बोल्न पर्दैन। यो कुरा विद्युत प्राधिकरण भनेको राज्यको इन्टिटी हो, एउटा गार्जियन पनि हो, अभिभावक पनि हो। तर विद्युत प्राधिकरणले, मैले यसमा चाहिँ कुनै व्यक्ति विशेषलाई दोष दिन्न, विद्युत प्राधिकरणले अभिभावकीय भूमिका खेल्न नसकेको महसुस मलाई पनि भएको छ। कुलमानको नियुक्ति हुँदा दैनिक 7 घण्टा लोडसेडिङ थियो। त्यो वर्ष दैनिक 11 घण्टा लोडसेडिङ हुने प्रक्षेपण थियो। तर कुलमानको नियुक्ति भएको 2 महिनामै राजधानीमा लोडसेडिङ अन्त्य गरिदिए। क्रमशः ठूला शहरहरूमा पनि लोडसेडिङ अन्त्य भयो। भारतबाट आयात भएको बिजुली घटाएर स्वदेशी उत्पादन प्रतिस्थापना गराउनु पर्ने, ट्रान्समिटर लाइन बनाउनु पर्ने लगायत चुनौती छन्। तर सर्वसाधारणको मुख्य सवाल भने फेरि अँध्यारोमा बस्नुपर्छ कि भन्ने देखिन्छ। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। कोभिड-19 को जोखिम सुरक्षणको लागि गत वैशाख 7 गतेदेखि बिक्री थालेको बिमा लेखामा हालसम्म 8,47,000 आबद्ध भएका छन्। सञ्चालनमा रहेका 20 निर्जीवन बिमा कम्पनीमा नागरिकको चासो पनि बढेको छ। एक रिपोर्ट। हालसम्म 8,47,000 नेपालीको कोरोना बिमा भएको छ। बिमा लेख जारी भएको 4 महिनामा 8,47,000 नेपालीले कोरोनाको बिमा गरेका हुन्। त्यसबापत अहिलेसम्म 47 करोड रुपियाँ बिमा प्रिमियम सङ्कलन भएको छ। बिमा समितिले वैशाख 4 गतेदेखि कोभिड-19 बिमा लेख जारी गरेको थियो। समितिले 2 श्रेणीको बिमाङ्क रकम कायम गरी बिमा लेख जारी गरेको छ, जसमध्ये 1,000 रुपियाँ बिमा शुल्क कायम भएको 1 लाख बिमाङ्क र 500 रुपियाँ कायम गरिएको 50,000 रुपियाँको बिमाङ्क रकम रहेको छ, जसमा परिवारको बिमा गर्दा 50% छुट हुने व्यवस्था छ। हालसम्म 95 जना कोभिड-19 संक्रमित व्यक्तिले दाबी भुक्तानी पाइसकेका छन्। त्यसबाहेक अहिले करिब 250 जनाको दाबी परेको र त्यसको फर फारक हुन बाँकी रहेको बिमा समितिले जनाएको छ। 8,47,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरोना बिमा गर्नु भएको छ र त्यो मार्फत चाहिँ हामीसँग करिब 47 करोड प्रिमियम पनि सङ्कलन भएको छ र यो बीचमा दाबी पनि त्यत्तिकै छ र हाम्रो दाबी चाहिँ 95 जनाले दाबी क्लेम गरेर लिएर गइसक्नु भएको छ भने लगभग 250 जना जतिको चाहिँ दाबी परेको छ। र अहिलेको कोरोना बिमा लेख एक पटकका लागि मात्रै भएको पनि समितिले स्पष्ट पारेको छ। बिमा भुक्तानी भएका व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बिमा गर्न सक्ने व्यवस्था अहिले छैन। एक पटक संक्रमण भई निको भएका व्यक्तिमा फेरि संक्रमण देखा पर्दैन भन्ने मान्यता अनुरूप कोरोना बिमाको मापदण्ड बनाइएको बताइएको छ। दाबी भुक्तानी लिएपछि संक्रमण निको भएमा पुनः बिमा गर्न सकिने समितिले स्पष्ट पारेको छ। अहिलेको नियममा चाहिँ एक पटकलाई लागू गरेको हो यो। अब भोलि बिहान चाहिँ संक्रमणबाट मुक्त भएका मान्छेहरूको पनि डिमान्ड आएछ भने हामी ठिक छ, हाम्रो सञ्चालक समितिमा छलफल गरौँला र हाम्रो मापदण्डमा कहाँ सुधार गर्नुपर्छ गरौँला। तर के हो भन्दाखेरि चाहिँ एकपल्ट लाएर सन्चो भइसकेकोलाई चाहिँ त्यति फेरि दोहोरिएर आउने चान्स धेरै कम भएको हुनाले त्यति धेरै डिमान्ड पनि अहिलेसम्म आएको मलाई चाहिँ थाहा छ। अहिलेको व्यवस्था अनुसार बिमा कम्पनीलाई कोरोना बिमाको कुनै पनि दायित्व नपर्ने व्यवस्था गरिएको छ। बिमा कम्पनीहरूले 1 अर्ब रुपियाँसम्म दायित्व लिनुपर्नेमा अहिले नेपाल सरकारले सबै कर्मचारीको बिमा गर्दा 1 अर्ब प्रिमियम पुग्ने भएकाले बिमा कम्पनीहरूमाथि कुनै दायित्व पर्ने छैन। एक पटक कोरोना बिमा भएपछि 2078 असार मसान्तसम्म कोरोना संक्रमण पुष्टि भएमा बिमाङ्क रकम दाबी गर्न पाइनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,52,00,000 भन्दा बढी पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयको कोरोना भाइरस स्रोत केन्द्रका अनुसार विश्वभर संक्रमितको संख्या 2,52,10,000 भन्दा धेरै पुगेको हो। यस्तै विश्वमा कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 8,48,000 भन्दा धेरै छ। महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा संक्रमितको कुल संख्या 61,40,000 भन्दा धेरै छ, जसमध्ये 1,87,000 भन्दा बढीको मृत्यु भएको छ। 38,47,000 संक्रमित भएको ब्राजिलमा कोभिड-19बाट 1,20,000 भन्दा धेरैको ज्यान गएको हो। 35,46,000 भन्दा बढी संक्रमित भएको भारतमा अहिलेसम्म कोभिड-19बाट 63,700 जनाको ज्यान गएको छ। यसैगरी रुसमा 9,90,000 भन्दा बढी संक्रमित रहेकोमा 17,000को ज्यान गएको छ। पेरू र दक्षिण अफ्रिकामा 6,20,000 भन्दा बढी संक्रमित भएका छन्। यस्तै कोलम्बिया र मेक्सिकोमा क्रमशः 5,79,000 तथा 5,91,000 मा संक्रमण पुष्टि भएको छ। स्पेन, चिली र अर्जेन्टिनामा 4 लाख भन्दा बढी संक्रमित भएका छन्। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले आज 14 जनाको मृत्यु, 1,221 जनामा संक्रमण पुष्टि, 267 जना डिस्चार्ज। सरकारी सरह तलब माग गर्दै सिभिल अस्पतालको कर्मचारीद्वारा आन्दोलन सुरु, सेवा सुविधा सरकारले तोके अनुसार नभएको गुनासो। गणतन्त्र आएको 12 वर्ष बित्दा पनि द्वन्द्वकालका पीडितले अझै पाएन न्याय, आयोग बन्यो राजनैतिक दलको भर्ती केन्द्र। कार्यकाल सकिने लाग्दा कुलमान घिसिङको चर्चा चुलियो, पुनः एक पटक अवसर दिनुपर्ने अधिकांशको माग। र विश्वभर कोरोना संक्रमितको संख्या 2,52,00,000 नाघ्यो, ज्यान गुमाउनेको संख्या 8,48,000 पुग्यो। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।